दर्शकबिन नमस्कार। कार्यक्रम कोरोना विशेषको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कपिल गेवाली। हामीले कोरोनाका कहरका बीचमा प्रत्येक दिन फरक फरक ढङ्गले यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ कि कोरोनाका विषयलाई केन्द्रित गरिरहेका छौँ र यस बीचमा विभिन्न क्रिया प्रतिक्रियाहरू, यसका असरहरू, यसका समाधानका उपायहरू, यसबाट कसरी बच्न सकिन्छ यावत कोरोनासँग जोडिएका सबै खालका विषयवस्तुलाई हामीले निरन्तर रूपमा जोड्दै आइरहेका छौँ। नेपालमा लकडाउन भएको आज 79औं दिन पुगेको छ र यस बीचमा हामीले यो अभियानलाई निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। आदरणीय दर्शकहरू, लकडाउनका कारण तपाईहरू घरभित्रै लामो समयसम्म थुनिनु भयो र कतिपय नागरिकहरू अहिले पनि घरमै हुनुहुन्छ। तर पछिल्लो समयमा लकडाउनलाई सरकारले खुकुलो बनाएसँगै धेरै मानिसहरू आफ्नो नियमित काममा फर्किन थाल्नु भएको छ। तर अत्यावश्यक कामका लागि बढी सवारी साधन बजारमा, सडकमा देख्न सकिन्छ। त्यसबाहेकका अन्य कामहरूमा अझै पनि नियमित रूपमा हुन सकेका छैनन्। यद्यपि अब जेठ मसान्त पछाडि सरकारले लकडाउनलाई थप खुकुलो बनाउँदै लकडाउन खोल्ने भनेर तयारी पनि गरिरहेको खबरहरू आइरहेका छन् र लकडाउनको मोडालिटी बारे छलफल गर्नका लागि आज पनि मन्त्री परिषद बैठक बस्दैछ। हिजो मन्त्री परिषद बैठक बस्ने कुरा चलेको थियो तर मन्त्री परिषद बैठक बस्न सकेन। आज मन्त्री परिषद बैठकले लकडाउनको मोडालिटी तय गर्नेछ र लकडाउन कस्तो बन्नेछ भन्ने विषयमा थप कुराहरू पनि आउनेछन्। यो जानकारी पनि यहाँहरूका बीचमा राख्न चाहन्छु। हामीले कोरोनाकै बीचमा विभिन्न व्यक्तिहरूलाई यसका असर, यसबाट जस्तो पूर्व अवस्थामा फर्किनका लागि अब हामीले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्दछ अथवा समाजलाई पहिलेकै अवस्थामा फर्काउनका लागि तपाईँ हाम्रो भूमिका कस्तो रहनुपर्छ भन्ने विषयमा पनि हामी नियमित रूपमा यो अभियानमा जोडिरहेका छौँ र तपाईले पनि हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईका गुनासा, क्रिया प्रतिक्रिया, केही सुझाव सल्लाह, समस्या छन् भने पनि हामीलाई राख्न सक्नुहुनेछ। 071 438 728 को टेलिफोन नम्बर तपाईहरुका लागि हामीले नियमित रूपमा खुल्ला राखेकै छौँ र तपाईहरुले बेला बेलामा हामीलाई सम्झि पनि रहनु भएको छ र हामीले पनि तपाईका समस्या समाधानका लागि नियमित रूपमा कोसिस पनि गरिरहेकै छौँ। र आज 79औं दिनमा आइपुग्दाखेरि पछिल्लो तथ्य म पेश गर्न चाहन्छु हाम्रा दर्शकका लागि। अहिलेसम्म नेपालमा 1,06,331 जम्मा परीक्षण गरिएको छ। संक्रमितको संख्या 4,085 छ। त्यस्तै गरी कुल मृत्यु 15 छ। त्यस्तै गरी निको हुनेको संख्या 584 छ। यो पछिल्लो तथ्य हो र खास गरी पछिल्लो 24 घण्टा यताका तथ्यहरूलाई नेपाल सरकारले आफ्नो एकद्वार प्रणाली मार्फत बेलुका 4:15 बजे प्रेस मिट गरेर जानकारी दिँदै आइरहेको छ। यद्यपि यस बीचमा भएका तथ्यहरूलाई कतिपय जिल्ला जनस्वास्थ्य कार्यालय अथवा प्रदेश सरकारहरूले फाटाफुट्ट रूपमा आफ्नो प्रदेशभित्रका, आफ्नो जिल्लाभित्रका तथ्यहरूलाई पेश गरिरहेका छन्। ती सबै सङ्क्रमणका दरलाई एकमुष्ट गरेर बेलुका 4:15 बजे संघीय मन्त्रालय, जो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छ संघीय सरकारको, उसले नियमित रूपमा सार्वजनिक गर्दै आइरहेको छ। यहाँहरूलाई यो जानकारी पनि गराउन चाहन्छौँ र हामीले नियमित रूपमा जोड्दै पनि आइरहेका छौँ। निरन्तर रूपमा लाइभमा तपाईहरूलाई जोडी पनि रहेका छौँ र यस्ता खालका सूचना समाचारहरूलाई हामीले भरपूर रूपमा दिइरहेकै छौँ तपाईहरूका लागि। र आज मात्रै पूर्वी नवलपरासीमा थप 3 जनामा कोरोना भाइरस पुष्टि भएको छ। त्यस्तै गरी नवलपुरमा थप 1 जनामा कोरोना पुष्टि भएको छ। गण्डकी प्रदेशमा संक्रमितको संख्या 145 पुगेको छ। खास गरी रुकुमको घटना र देवदहमा भएको अङ्गिरापासीको घटनालाई लिएर देशभर विभिन्न प्रकारका आन्दोलनहरू पनि यस बीचमा भइरहेका छन्। लकडाउनका बीचमा पनि हामीले लकडाउन र कोरोनाकै मात्रै बढी सन्दर्भ केलाइरहेका छौँ र यसका प्रभाव, यसका असर अथवा पूर्व अवस्थामा फर्किनका लागि तपाईँ हाम्रो भूमिकाका विषयमा पनि हामी नियमित रूपमा जोडिरहेका छौँ र यहाँहरूलाई यस खालको इन्फर्मेसन पनि दिइरहेका छौँ। खास गरी सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले आफ्ना पहलहरू यस बीचमा गरिरहेकै छन् तर प्रभावकारी रूपमा काम हुन सकिरहेका छैनन्। मृत्यु दर बढ्दैछ, संक्रमितको दर बढ्दैछ
पूर्वी नवलपरासीमा आज बिहान मात्रै 3 जनामा कोरोना भाइरस पुष्टि भएको छ। गैंडाकोट नगरपालिकाका 2 जना र देवचुली नगरपालिकाका 1 जना गरी 3 जनामा आज बिहान संक्रमण पुष्टि भएको हो। नवलपुरमा बुधबार भेटिएका 3 जना सहित नवलपुरमा संक्रमितको संख्या अहिलेसम्म 37 पुगेको छ। त्यसैगरी गण्डकी प्रदेशमा आज बिहान थप 1 जना संक्रमित यहाँ जो नवलपुरमा हुनुहुन्थ्यो 1 जना पुरुष उहाँमा 1 जना संक्रमण पुष्टि भएसँगै गण्डकी प्रदेशमा 145 को संख्या पुगेको छ। त्यसैगरी कतिपय स्थानमा कोरोनाका बीचमा पनि विकासे कामहरूलाई निरन्तरता दिइरहेको छ। हामीले तपाईहरुलाई यो खालका समाचारहरू हाम्रा नियमित समाचार बुलेटिनमा पनि दिइरहेका छौं र विशेष गरी कोरोना विशेषमा पनि हामीले विभिन्न सन्दर्भहरू जोडिरहेका छौं। हामीले नियमित रूपमा आज 79औं दिनमा लकडाउन प्रवेश गरेको छ नेपालको सन्दर्भमा र अब हामी यस बीचमा कुराकानीलाई जोड्न लागिरहेका छौं। नेपाली कांग्रेसका नेता तथा प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य माननीय फखरुद्दीन खान हामीसँग जोडिनु भएको छ। खानज्यू यहाँलाई स्वागत छ। धन्यवाद। मान्यज्यू हामीले खास गरी यो कोरोनाकै विषयमा बढी केन्द्रित भएर कुराकानी गरिरहेका छौं र सरकारले अहिलेसम्म यो लकडाउन एकातर्फ गरिरहेको छ तर अर्कोतर्फ आम नागरिकहरू दैनिक जीवनयापन गर्न अथवा साँझ बिहान हातमुख जोड्नका लागि निकै धौधौ भइरहेको छ। यो अवस्थामा तपाईको निर्वाचन क्षेत्र खास गरी लुम्बिनी सांस्कृतिक नगरपालिका आसपास त्यो क्षेत्र बढी प्रभावित भइरहेको छ यो कोरोना संक्रमणका कारणले। यावत तपाईको यो निर्वाचन क्षेत्रमा यसको असर प्रभाव अथवा संक्रमितको दर कस्तो छ? कपिलजी, एउटा कुरा त के भन्न चाहन्छु भने अब यसको यो कोभिड महामारीको असर र प्रभावको सन्दर्भमा कुरो गर्दै गर्दा यो सिङ्गो एउटा निर्वाचन क्षेत्रको मात्रै नभएर यसको असर सिङ्गो नेपालमै छ। अब कहीँ कम छ, कहीँ बढी छ। संक्रमणको दर कहीँ बढी देखिया छ, संक्रमणको दर कहीँ कम देखिया छ। तर प्रभावित चाहिँ सबै ठाउँ र सबै क्षेत्रहरू प्रभावित छन्। अब खास गरेर सीमावर्ती निर्वाचन क्षेत्र परेको हुनाले निश्चय पनि अन्य क्षेत्रको तुलनामा अलिकति बढी रिस्क र अलिकति बढी जोखिम भएको निर्वाचन क्षेत्र चाहिँ हाम्रो निश्चय पनि हो। त्यसमा कुनै विमति छैन र आर्थिक रूपले सामाजिक रूपले मान्छे चाहिँ काट पल्टिने अवस्था चाहिँ आइसकेको छ। त्यो खालि अभिमत त्यो व्यक्त गर्न सकिराखेको मात्रै चाहिँ होइन, तर यसले चाहिँ ढाड सेकिएको छ, आम नागरिकको ढाड सेकिएको छ र अर्थतन्त्र एकदम नराम्ररी प्रभावित भएको छ। अब खास गरी यस बीचमा नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा अप्ठ्यारोमा परेका नागरिकहरूलाई भेट्ने, उहाँहरूका गुनासा सुन्ने, उहाँहरूलाई संक्रमणबाट बचाउने अथवा विभिन्न जनचेतनामूलक कामहरूमा तपाईँ पनि लागिराख्नु भएको छ। राहत वितरणका कामहरू कतिको प्रभावकारी भइरहेका छन्? तपाईहरूले गरेका कामहरू के लाग्छ तपाईँलाई? सरकारले एकातर्फ गरेका कामलाई टिप्पणी गर्न सजिलो हुन्छ तर तपाईँ आफैहरूले पनि गरिरहेका कामहरू कतिको प्रभावकारी भइरहेका छन्? होइन, एउटा कुरा के छ भने संक्रमण फैलिसकेको अवस्थामा आम नागरिकलाई समस्या परिसकेको अवस्थामा हाम्रो भूमिका के हो भने, एउटा जनप्रतिनिधिको भूमिका के हो भने अब हामीले सबै दुःख, प्रत्येक नागरिकको सबै दुःख निवारण गर्न निश्चय पनि सक्दैनौँ। तर के छ भने उहाँहरूको दुःखमा सहभागी भएर उहाँहरूको त्यो घाउमा मलहम लाउने काम चाहिँ निश्चय पनि हामीले गरेका छौँ र त्यो उहाँहरूको समस्यालाई एकदम नजिकबाट निहालेर पुर्याउनु पर्ने ठाउँमा, सम्बन्धित ठाउँमा हामीले आम नागरिकका समस्यालाई पुर्याइ पनि राखेका छौँ। र अहिले एउटा के देखियो भने यो महामारी र सङ्कटको बेलामा यो प्रदेश सरकार पनि छ। प्रदेश सरकारको एउटा पात्रको रूपमा, प्रदेशको एउटा पात्रको रूपमा प्रदेश सभाका माननीयहरू जुन अहिले सङ्घीय सरकारका माननीयलाई खोजेर बिरलै कहीँ कतै भेटाइन्छ, तर के छ भने प्रदेश सभाका माननीयहरू अहिले चाहिँ सजिलै उपलब्ध हुने र आम नागरिकको गुनासा, त्यसपछि आम मतदाताका समस्याहरूलाई बुझ्नेतर्फ चाहिँ त्यो सबै आफ्नो ठाउँमा सबै केन्द्रित हुनु भएको जस्तो मैले अनुभूति गरेको छु। र यो एउटा राम्रो अवसर प्रदेश सरकारलाई आफ्नो औचित्य र आफ्नो चाहिँ प्रदेश सरकारको आवश्यकता पुष्टि गर्ने एउटा अत्यन्त राम्रो र सुनौलो अवसरको रूपमा यो थियो। तर त्यसमा प्रदेश सरकार कहीँ कति चुकेको जस्तो अनुभूति हामीले पाएको छ। अब प्रमुख प्रतिपक्षी दलसँग यहाँ आबद्ध हुनुहुन्छ। खास गरी नेपाली कांग्रेसको भूमिकाका विषयमा पनि धेरै प्रश्नहरू लामो समयदेखि उठ्ने गर्छन्, संसदमा होस् अथवा सडकमा होस्। यो बेलामा हुन त सडकमा आउने अवस्था छैन, तर पनि आम नागरिकले नेपाली कांग्रेसलाई कहाँ भेटिरहेका छन् यति बेला? अब यो बडा चाहिँ तपाईले अलि जटिल प्रश्न गर्नुभयो। मैले यसको उत्तर कसरी दिन खोज्छु भने
कुनै पनि कुरा नकारात्मक कुराको प्रचार प्रसार अत्यन्त तीव्र गतिमा हुन्छ र सकारात्मक कुराको प्रचार निश्चय पनि त्यो अलिकति कम वेगमा हुन्छ। हामीले रचनात्मक प्रतिपक्षको भूमिका जिम्मेवारीपूर्वक एकदम आम मतदाताको जनचाहना अनुसार चाहिँ निभाइराखेको कुरा मैले यहाँको टेलिभिजन मार्फत प्रश्न गर्न चाहन्छु। र जनजीविकाको सवालमा, प्रदेशको विकास र समृद्धिको सवालमा, जनताका चासो र जनताका इस्युज र मुद्दाहरूको सरकारको सवालमा हामीले बारम्बार सदनमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छौँ र सरकारलाई सचेत सजग र खबरदारी गर्नमा पनि पछि हटेका छैनौँ। अब के छ भने हामी लोकतान्त्रिक परिपाटीबाट आएको हुनाले हाम्रो संस्कार चाहिँ के हो भने सम्बन्धित ठाउँमा आवाज उठाइदिने, सरकारलाई झकझकाइदिने। अब त्यो सडक बन्द, त्यसपछि सदनमा माइक फालाफाल, अनि त्यसपछि रोस्टम घेर्ने, कुटाकुट, कुर्सी उठाउने, त्यो किसिमको गतिविधि गरेको भए अत्यन्त छिटो र एकदम फास्ट उसमा चाहिँ तपाईँको काङ्ग्रेसको भूमिका देखियो भन्ने किसिमको अनुभूति हुन्थ्यो। हामी त्यो मनोविज्ञानबाट अहिलेसम्म उन्मुक्त हुन सकेका छैनौँ र कुनै पनि कुरा सकारात्मक रूपमा लिनुपर्दछ र त्यो उद्दण्डता चाहिँ नेपाली काङ्ग्रेसको संस्कारमा छैन। मैले त्यो कुरा भन्न चाहन्छु। त्यसो भएदेखि तपाईँहरूले आफ्नो एक खालको संयमताका बिचमा विरोधका स्वरहरू गुन्जाइराख्नु भएको छ अथवादेखि खास गरी आम नागरिकहरू जो अप्ठ्यारोमा छन् उनीहरूका बिचमा तपाईँहरू हुनुहुन्छ? जनताको प्रत्येक चाहिँ इस्युजहरूलाई हामीले सम्बन्धित ठाउँमा उठाउने कुरामा कहीँ कतै चाहिँ कन्जुसाइ गरिराखेका छैनौँ। जस्तो तपाईँले दुई तीन पटक मुख्यमन्त्रीलाई भेटेर पनि यस बीचमा खास गरी सीमा क्षेत्रमा अल्झिएका नेपाली, अड्किएका जो धेरै समस्यामा परेका नेपाली अथवा दैनिक रूपमा हातमुख जोड्नलाई निकै समस्यामा परेका नागरिकहरूका बीचमा तपाईँले ज्ञापन पत्र बुझाएर मुख्यमन्त्रीलाई उनीहरूको जीवनयापनलाई सहज बनाउन र नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउनका लागि आग्रह गर्नुभएको थियो। तपाईँले गरेका आग्रहहरू सरकारले कतिको सुनेको पाउनु भएको छ? होइन, यो सन्दर्भमा हेर्नुहोस्, यो सन्दर्भमा प्रदेश सरकार चुक्यो। के मानेमा चुक्यो भने तपाईँको जब भारतको महाराष्ट्रमा 2 अङ्कको सङ्ख्यामा कोरोना हजुर दर्शकबिन, हामी यो सन्दर्भलाई जोडिरहेका छौँ। एकैछिन यो इन्टरनेटले केही समस्या बनाइरहेको छ र यो निरन्तर रूपमा हामीले यो संवादलाई अगाडि बढाउनेछौँ र प्राविधिक साथीहरू यसमा लागि पनि राख्नु भएको छ। मान्यज्यू, हजुर हजुर तपाईँले अगाडि बढाइदिनुहोस् आफ्नो भनाइलाई। त्यो बेला चाहिँ कम्तीमा पनि भारतले लकडाउन गर्दै गर्दाको अवस्थामा प्रदेश सरकारले अविलम्ब त्यति बेलै आफ्ना प्रदेशका नागरिकहरूलाई भित्र्याउने किसिमको त्यो निर्णय र अठोट लिएको भए सायद अहिले यो प्रदेशमा महामारी र सङ्कट यसरी यो रूपमा अगाडि बढ्ने थिएन। त्यसमा चाहिँ प्रदेश सरकार चुकेको छ र त्यही सन्दर्भमा जब उनीहरू नेपाली नागरिकहरू जो भारतमा थिए उनीहरू रोजगार विमुख भए, त्यति बेला चाहिँ अब रोगले भन्दा पनि भोकले मर्ने डर जब भयो, त्यसपछि उहाँहरू चाहिँ अब विभिन्न कष्ट काटेर चाहिँ सीमा नाकामा कैयौँ दिनसम्मको कष्टकरपूर्ण यात्रा गरेर सीमा नाकामा आउनुभयो। सीमा नाकामा आइसकेपछि त्यो प्रेसर थेक्न नसकेपछि बल्ल प्रदेश सरकारले सङ्घीय सरकारसँगको समन्वयमा उनीहरूलाई नेपाल भित्र्याउने वातावरण बनायो, तर तबसम्म ढिलो भइसकेको थियो। र त्यो सन्दर्भमा मैले बारम्बार भेटेर पनि अब हामी सीमा क्षेत्रको परेको हुनाले बारम्बार चाहिँ समस्या आउने, ल हामीलाई भित्राइदिनु पर्यो, हामी सीमामा आएर बसिराखेका छौँ, खाने व्यवस्था छैन, सुत्ने व्यवस्था छैन, घाम छ, पानी छ, शौचको व्यवस्था छैन भनेपछि त्यो आफैमा एउटा चाहिँ रोग उत्पादन हुने थलोको रूपमा त्यो ठाउँहरू थिए, त्यो सीमामा जुन अल्पत्र रूपमा बसिएका थिए, त्यो मासले बसेका थियो। अब त्यो सन्दर्भमा बारम्बार ध्यान आकर्षण गराउँदाखेरि पनि यो सन्दर्भमा चाहिँ प्रदेश सरकारले अहिले केही गर्न सक्ने अवस्था छैन, सङ्घीय सरकारको आदेश हामीले कुट्नुपर्ने अवस्था छ भन्ने किसिमको जवाफहरू मुख्यमन्त्रीबाट आउने गर्दथ्यो, जुन अत्यन्त चाहिँ त्यो सङ्घीयताको अनुकूल थिएन। र अहिले प्रदेश सरकारको पनि जुन हिसाबले भूमिका हुनु पर्दथ्यो, जस्तो मैले एउटा एक्जाम्पल हजुरलाई के दिन खोजेँ भने केन्द्र स्तरमा सीएमसी क्राइसिस म्यानेजमेन्ट सेन्टर, कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर गठन भएको छ। त्यसमा कम्तीमा पनि प्रदेशका मुख्यमन्त्रीहरूलाई आमन्त्रित सदस्यको रूपमा राख्नु पर्दथ्यो, किनभने आफ्नो प्रदेशको भूमिका र कुन ठाउँमा कसरी व्यवस्थापन गर्ने, सङ्क्रमणको अवस्था के छ, त्यो सारा चाहिँ सङ्घले नै गर्ने हो भने त प्रदेशको के काम त?
यो कदमहरू यस्ता धेरै एक्टिभिटिजहरू छन् जुन सङ्घीयताको प्रतिकूल चाहिँ वर्तमान यो सङ्कट र महामारीको अवस्थामा पनि सङ्घीय सरकारले गरेको छ। अब खास गरी यस बीचमा प्रदेश सरकारको भूमिकाका विषयमा निकै धेरै टिप्पणीहरू आउन थालेका छन्। भूमिकाका विषयमा पनि प्रश्न उठिरहेका छन्। तपाईँ प्रदेशसभा सदस्य पनि हुनुहुन्छ। यति बेला नागरिकहरूले, तपाईँले भन्नुभयो प्रदेशसभाका सांसदहरू घर घरमा टोल टोलमा भेटिन्छन्, सङ्घीय सांसदहरू काठमाडौँतिरै व्यस्त छन्, तर स्थानीय सरकार बलियो रूपमा अहिले सङ्क्रमितको दर घटाउनका लागि अथवा कोरोना नियन्त्रणका लागि बढी खटिएको छ, तर प्रदेश सरकार केही काम गर्न सकेको छैन भनेर टिप्पणी गरिन्छ नि। निश्चय पनि क्वारेन्टाइन व्यवस्थापन, त्यसपछि भारतबाट आउनेहरूको प्रारम्भिक फेजमा त्यो व्यवस्थापनको जिम्मा स्थानीय तहले पाएको छ र यो समग्रको यो स्वास्थ्य सामग्री लगायतका समग्र पीसीआर र टेस्ट दायराहरूको सन्दर्भमा प्रदेश सरकारको जुन भूमिका, जुन जिम्मेवारी हुनुपर्दथ्यो त्यसमा कहीँ कतै प्रदेश सरकार चुकेको हो कि भन्ने अनुभूति हामीलाई पनि भएको छ। र अहिले एउटा जवाबदेहिताको सन्दर्भमा, जस्तो एउटा क्वारेन्टाइनको इक्जाम्पल मैले दिएँ, क्वारेन्टाइनमा भारतबाट वा प्रवासी चाहिँ जो पनि आए उनीहरूलाई स्थानीय तहको क्वारेन्टाइनमा राख्ने व्यवस्थापन मिलाइयो। अब त्यो क्वारेन्टाइनको व्यवस्थापकीय पक्षको जिम्मेवारी कसले लिने? एउटा पालिकामा कहीँ 10 वटा क्वारेन्टाइन छ, कहीँ 18 वटा क्वारेन्टाइन छ, मतलब मिनिमम एउटा पालिकामा आज हजुरको 5+ 5 वटा माथिका क्वारेन्टाइनहरू छन्। कहीँ अब लुम्बिनी सांस्कृतिक नगरपालिकामा त 14 वटा क्वारेन्टाइन छ भनेपछि अब नगरपालिका आफैमा, पालिकाहरूसँग आफैमा जनशक्ति छैन, बजेटको अभाव छ। यो सन्दर्भमा त्यसको व्यवस्थापकीय पक्षको जिम्मेवारी कसले लिने? 3 तहको हामी शासन प्रणालीको अभ्यास गर्दै गर्दा एकअर्कालाई देखाएर उम्किन सक्ने अवस्थाको अहिले हामीले देखिराखेका छौँ। स्थानीय तहले भन्छ हामीसँग पैसा छैन, सङ्घ र प्रदेशले चाहिँ यसको व्यवस्थापकीय पक्षको जिम्मेवारी लिनु पर्यो, हामीले चाहिँ हेरचाह गरिदिने जिम्मेवारी हाम्रो, जनशक्ति पनि हामीसँग छैन। अब प्रदेश सरकारले के भन्छ? हामीले पैसा मात्रै पठाइदिने हो, त्यो गर्ने स्थानीय तहले हो। सङ्घीय सरकारले के भन्छ? यो प्रदेश र पालिकाले गर्ने हो। त्यसैले जवाबदेहिताको सन्दर्भमा जवाबदेही को हुने त? त्यहाँ रहेका क्वारेन्टाइनमा बसेकाहरूको गुनासा छ। त्यहाँ अनुगमनमा हेर्दै जाँदा, त्यहाँ भिजिट गर्दै जाँदा उनीहरूको गुनासोलाई सम्बोधन कुन तहले, कुन निकायले गर्ने भन्ने त्यो अन्योन्यता अझै हामी जस्तो जनप्रतिनिधिहरूमा छ भने त अब आम सर्वसाधारणले यसलाई कसरी बुझ्ने त? त्यही भएर यो आजको दिनमा प्रदेश सरकारले यसमा दह्रो रूपमा आफ्नो भूमिका देखाउन सक्नु पर्दथ्यो, तर त्यसमा चाहिँ चुकेको छ। अब हामीले निरन्तर रूपमा कोरोनाकै सङ्क्रमणका विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँले एक खालको मूल्याङ्कन पनि गरिराख्नु भएको छ होला, प्रदेश सरकारको भूमिका, त्यस्तै गरी सङ्घीय सरकारको भूमिका के हुनुपर्थ्यो, के भइरहेको छ? होइन, भूमिकाको सन्दर्भमा अहिले नागरिकले के हो भने राज्यको उपस्थिति दह्रो रूपमा खोजेका छन् यो महामारी र सङ्कटको बेलामा। अनि यस्तो बेलामा अब एउटा स्वास्थ्य सामग्रीहरू जस्तो 10 अर्ब रुपियाँ सकियो भन्ने किसिमको अहिले छापाहरूमा आए यो कोभिड महामारी तथा राहत व्यवस्थापनको सन्दर्भमा। अब त्यो 10 अर्ब रुपियाँ सकिँदै गर्दा अहिले सामान्य एउटा सफाई कर्मीलाई जो स्थानीय तहमा छन् उनीहरूलाई मानिलिउँ कुनै शौचालय सफा गर्नुपर्ने अवस्थामा एउटा पिपिई सम्म नहुनु र क्वारेन्टाइनमा बसेकाहरू जो क्वारेन्टाइनमा बसेका छन् उनीहरूलाई एउटा मास्कले 4-4 दिनसम्म चलाउनु पर्ने अवस्था छ भनेपछि प्रत्येक दिन एउटा मास्क नपाउनु, त्यो पैसा कहाँ गयो त? यो सन्दर्भमा प्रदेश सरकारको जिम्मेवारी के र सङ्घीय सरकारको जिम्मेवारी के? अनि त्यसपछि टेस्टको दायराहरू जुन चाहिँ अत्याधिक फराकिलो बनाउनु पर्नेमा अहिले सङ्घीय सरकारले एउटा निर्णय के गरिदियो भने हजुरको अब एउटा सीमित अवधि क्वारेन्टाइन बसिसकेपछि लक्षण नदेखिएकाहरूलाई घर होम आइसोलेसनमा पठाएर उहाँहरू 15 दिनपछि चाहिँ फ्री हुनुहुन्छ, निर्वाध रूपमा घुमफिर गर्न सक्नुहुन्छ भन्ने किसिमको एउटा चाहिँ निर्णय गरेको छ। र त्यो निर्णयको हामीले सम्बन्धित ठाउँमा कुरो राख्दै गर्दा यो हामीले त्यो विदेशमा इटली र अमेरिकाहरूमा यो प्र्याक्टिस हुँदैछ भन्ने किसिमको जवाब सुन्यो। अब हामी नेपालमा छौँ, हामीले आफ्नो यथार्थ धरातल, हामी कुन देशमा छौँ, हाम्रो अवस्था के छ, हाम्रो भौगोलिक र आर्थिक अवस्था के छ, त्यो सबै बुझेर त्यो निर्णय गर्नुपर्दछ। हामीले युरोप र अमेरिकाको आदेशीको गर्ने अनि त्यसपछि यो महामारीको बेला मात्रै गर्ने कि अरू अन्य सबै कुरामा त्यसको तुलना गर्ने त? त्यो आज प्रमुख प्रश्न त्यो हो। र यसमा जुन आज सङ्घीय सरकारले यो महामारीको बेलामा जुन निर्णयहरू गर्दैछ त्यो निश्चय पनि जनहितमा छैन र महामारीलाई अझ प्रभावकारी रूपमा नियन्त्रण गर्न अब बिस्तारै नियन्त्रण गर्दै आर्थिक र सामाजिक गतिविधि पनि चलायमान गर्नुपर्ने दायित्व सङ्घीय सरकारको छ र प्रदेश सरकार त्यसमा मौन नै बसेको छ र त्यसमा अब अविलम्ब यी कदमहरू चाल्दै दैनिकीलाई, जनजीविकालाई सहजतातर्फ उन्मुख गराउनु पर्दछ भन्ने मैले कुरा राख्न चाहन्छु।
अब लकडाउनको मोडालिटी फेर्ने बारेमा खास गरी अहिले मन्त्री परिषदको बैठक बस्ने भनिएको छ। आज सम्भवतः नयाँ खालको एउटा निष्कर्ष पनि आउला। तपाईँको सुझाव चाहिँ कस्तो छ? अब आम नागरिकहरू कसरी आफ्नो पूर्व अवस्थामा फर्किनका लागि मोडालिटीको तयार सन्दर्भमा रहनु गर्दै पर्ला? गर्दा हामीले मोडालिटीको सन्दर्भमा हामीले कुरो गर्दै गर्दा बारम्बार हामीले सुन्ने गरेका छौँ कि अब मोडालिटीमा केही परिवर्तन आउँछ, अब मोडालिटीमा केही परिवर्तन आउँछ। तर आजको अवस्थासम्म आउँदै गर्दाखेरि हेर्दै गर्दाखेरि यो सरकारको सबभन्दा ठुलो उपलब्धि यो सरकारले केही ठानेको छ भने त्यो लकडाउनलाई नै ठानेको छ। र कहीँ कतै तपाईँको सवारी साधनहरू बुढेको खण्डमा वा चाहिँ आम नागरिक हिँडेको खण्डमा त्यो सुरक्षाकर्मी लगाएर ल राज्यको उपस्थिति छ है भनेर त्यो दम्भ देखाउने बाहेक यो सरकारले अहिलेसम्म गर्न सकेको रोकथाम र नियन्त्रणको सन्दर्भमा रोकथाम गर्न सकेको अरू अन्य केही देखिन सक्ने काम चाहिँ हामीले देख्न सकेका छैनौँ। र त्यो लकडाउनलाई नै उसले आफ्नो बहादुरी ठानेको छ, जुन कि आम नागरिकले त्यसलाई एकदम नकारात्मक रूपमा हेरिराखेको छन्। किनभने यसको औषधि ननिस्किसकेको खण्डमा अब यसलाई हामीले आफ्नो दैनिकीसँग जोडेर, यो कोरोनालाई आफ्नो दैनिकीसँग जोडेर आफ्ना सामाजिक गतिविधिहरू, आफ्ना आर्थिक गतिविधिहरू, एउटा निश्चित स्वास्थ्य मापदण्ड पुरा गरेर, एउटा भौतिक र सामाजिक दूरी पुरा गरेर अब क्रमशः फेज वाइज यसलाई चाहिँ अब निरन्तरता दिनुको विकल्प छैन। र सङ्घीय सरकारले पनि यसलाई अन्य देशहरूको तुलना गर्नुभन्दा पनि आफ्नो देशको आर्थिक अवस्था हेरेर हामी कुन स्टेजमा छौँ, कुन फेजमा छौँ त्यो बुझेर अब क्रमशः आर्थिक गतिविधिलाई कुकुलो गराउँदै लैजानु पर्दछ। अन्यथा आजको अवस्थासम्म 15 जनाले कोभिड महामारीको उसबाट ज्यान गुमाएका छन् भने हिजो मात्रै छापाहरूमा के आएको छ भने कम्तीमा 1200 जनाले यो लकडाउनको अवधिमा आत्महत्या गरिसकेको अवस्था पनि छ। र यसमा हामीले 5 नम्बर प्रदेशकै कुरो गरिराख्दा पनि 5 जनाको मृत्यु हजुरको कोभिडले भएको छ भने लमसम 50 जनाभन्दा बढीको मृत्यु चाहिँ आत्महत्याले गरेको छ। छापाहरूले त्यसलाई पनि प्राथमिकता राखेर के कति कारणले उनीहरूले ज्यान गुमाए, के कति कारणले उनीहरूलाई आत्महत्या गर्न प्रेरित गर्यो, किनभने बहुमूल्य जीवन भनेको बहुमूल्य हो। भन्दै अब निश्चय पनि आर्थिक र सामाजिक गतिविधिलाई स्वास्थ्यतर्फ उन्मुख गराउन अब सङ्घीय सरकारले मोडालिटी परिवर्तन गर्नुको विकल्प नरहेको कुरा मैले राख्छु। अब मान्यज्यू, तपाईँ सीमा क्षेत्रमा निरन्तर रूपमा खटी पनि राख्नु भएको थियो, हामीले विभिन्न समयमा देखेका पनि थियौँ। खास गरी तपाईँको निर्वाचन क्षेत्र अथवा तपाईँ विभिन्न ठाउँमा अनुगमनका लागि जाँदाखेरि अहिले नागरिकहरूको दुःख चाहिँ कस्तो छ? उहाँहरूको गुनासो चाहिँ के छ, के भन्नुहुन्छ? नागरिकहरूको अहिले सबभन्दा ठुलो दुःख भनेको एउटा लकडाउनले पाएको शास्ति। अब दोस्रो कुरो चाहिँ जुन स्वास्थ्य मापदण्ड, जुन क्वारेन्टाइनमा बसेकाहरूको जुन चेक जाँच छ त्यो चेक जाँचमा ढिलाइ, त्यसपछि चेक जाँच भइसकेकाहरूको त्यो नतिजा जुन अहिले पिसिआर भएकाहरूको कम्तीमा पनि 12 दिनसम्म पनि नतिजा नआउनु, यी मेजर रूपमा अहिले भोगिराखेका हामीले अनुगमन गर्दै गर्दा निर्वाचन क्षेत्र आफ्नो घुम्दै गर्दा नागरिकहरूले भोगेको यो समस्या हो। र अर्को यो कृषिको सन्दर्भमा कुरो गर्नुपर्दा यो अत्यन्त उब्जाउ क्षेत्र हो, यो लुम्बिनी क्षेत्र। कृषिको लागि जुन सामग्रीहरू उपलब्ध हुनुपर्ने हो हिजोको अनुकूल समयमा पनि राज्यले उपलब्ध नगराउन सकेको खण्डमा आज त यो प्रतिकूल समय छ। प्रतिकूल समयमा कसरी उपलब्धता हुनेछ, हामीले खेती किसानी कसरी गर्छौँ भन्ने यो आम नागरिकहरूमा यसबारेमा एउटा ठुलो चिन्ता चाहिँ पाएको छु। अब खेती किसानीको सन्दर्भ यहाँले जोड्नुभयो। अहिले धेरै किसानहरू आफ्नो खेतबारीमा व्यस्त हुनुहुन्छ, मलहरू नपाएको अवस्था, परिस्थिति हिजो सही हुँदाखेरि पनि यो समस्या थियो र अहिले त परिस्थिति नै प्रतिकूल छ। यसबीचमा किसानहरूका दुःख चाहिँ के छन्? अब किसानहरूको दुःख त्यही त, किसानहरूको दुःख मैले भनिसकेँ। अब बिउ नपाउने समयमा, त्यसपछि हजुरको युरिया चाहिने बेलामा डिएपी पाउने र डिएपी चाहिने बेलामा युरिया पाउने, अत्यन्त यो एकदम क्रिटिकल पोजिसन हो। र यो आजसम्मको जे जति सरकारहरू बने यो के हो यो एउटा बुझ्न अत्यन्त गाह्रो भइराखेको छ कि ठ्याक्कै यो कृषकहरूलाई चाहिने बेलामा त्यो उपलब्ध नहुने। अनि हाम्रो क्षमता यो हो भन्ने कुरा कुर्सीमा बसेका माननीय मन्त्रीज्यू र सरकार सञ्चालन गरिराखेका दलहरूलाई पनि थाहा छ कि नेपालमा यति खपत, यति मेट्रिक टन खपत यो रासायनिक मलको छ। त्यति थाहा हुँदा हुँदै पनि समयमा आयात गर्न नसक्नु कसले रोकेको छ? पैसा तपाईँसँग छ, साधन स्रोत तपाईँसँग छ, व्यवस्थापन सबै गर्ने तपाईँसँग हो, तपाईँको दायित्व र जिम्मेवारी हो। अनि के कति कारणले यो रोकिन्छ त? यो अब मलाई एउटा मेरो अनुभूति के लाग्छ भने एउटा स्वार्थ समूह चाहिँ यसमा सक्रिय छ।
अब जसले चाहिँ एउटा कालोबजारी गर्न र चाहिँ एउटा निश्चित व्यापारीहरूलाई एउटा एउटा स्वार्थ समूहलाई फाइदा हुने किसिमको यो मल खादमा सदैव र सधैँ चलखेल हुने गर्दछ र यो मैले मात्रै होइन कि यो सीमावर्ती क्षेत्रका अन्य मान्यजीवहरूले पनि धेरै र बारम्बार उठिरहने प्रश्न मध्ये यो कृषकहरूको आपूर्ति सहज हुने सम्बन्धमा यो यो एकदम अत्यन्त जटिल समस्या हो। त्यसलाई अविलम्ब सरकारहरूले अहिले 3 तहको जुन हामी शासन प्रणालीको कुरा गर्दैछौँ 3 तहको सरकारहरूले यसलाई अविलम्ब जोड दिएर पूर्ण व्यवस्थापनमा यसमा लगानी बजेट के खर्च गर्नुपर्ने हो खर्च गर्नुपर्दछ भन्ने पनि सुझाव दिन्छ। अब प्रदेशको जो खालको बजेटको तयारी अनि त्यसपछि स्थानीय सरकारहरू पनि यो कोरोना महामारीका बीचमा बजेट ल्याउने तयारी गर्दैछन्। अबको बजेट चाहिँ कस्तो हुनुपर्छ, नीति तथा कार्यक्रमहरूमा केही झल्कोहरू आइरहेको छ, तपाईँको सुझाव चाहिँ के छ? अहिले नीति तथा कार्यक्रमको 167 वटा बुँदा पढ्दै गर्दा अब त्यसले क्रमभङ्गता गरेको जस्तो देखिएन है कपिल। त्यो निरन्तरता नै जस्तो देखियो। त्यसमा कोभिड शब्द धेरै ठाउँमा थपियो, त्यसपछि हजुरको कृषिलाई प्रायोरिटी भनेर धेरै ठाउँमा कृषि शब्द राखियो। तर अब बजेट आउँदै गर्दाखेरि बजेटले कसरी कुन आकारको त्यो समेट्छ, जस्तो कोभिडबाट पीडित कुन क्षेत्र कुन तह र कति पीडित भन्ने सन्दर्भमा, कति क्षति गरेको सन्दर्भमा अब त्यो कसरी मूल्याङ्कन गरेर सरकारले ल्याउँछ। र यसले मैले त्यो नीति तथा कार्यक्रमको छलफलमा पनि मैले के भनेको छु भने यो प्रदेश सरकार चाहिँ चुकेको दोस्रो पटक हो। एउटा चाहिँ आम नागरिक प्रदेशको नागरिकलाई नेपाल भित्राउन नसक्नु, आफ्नो प्रदेशमा भित्राउन नसक्नु, त्यो पहिलो त्रुटि भयो। र अहिले पूर्ण बजेट ल्याएर दोस्रो त्रुटि गर्दैछ, किनभने क्षेत्रगत रूपमा यसले पारेको कोभिडले पारेको असर र क्षतिको बारेमा अहिले नै पूर्ण यकिन गरिसक्ने अवस्था छैन। त्यसैले भोलि अहिले आएका कार्यक्रमहरू जुन बजेटमा समेटिने छन् त्यो कहीँ कतै, किनभने यो कहिलेसम्म रहन्छ भन्ने यकिन कसैलाई पनि छैन र त्यो आएका कार्यक्रमहरू कहीँ फेरि कागजमै सीमित हुने हुन् कि भन्ने किसिमको एउटा आशंका अझै पनि त्यो हामी सबै माझमा छ। इभन सरकारका मन्त्रीज्यूहरू पनि सरकारलाई पनि यो कुराको आभास छ हामीले ल्याउने बजेटहरू भोलि यो अलिकति लम्बिने भयो भने यसले कागजमै सीमित गराउने हो कि भन्ने किसिमको अनुभूति पनि गराएको छ। र निश्चय पनि अहिले अब हामी विकास निर्माणको कुरा गर्दै गर्दा पुल पुलैयाहरू, त्यसपछि बाटाघाटाहरू यी त बनिराख्ने र भइराख्ने निरन्तर प्रक्रिया हुन्, त्यो 1 वर्ष नबनौला। तर के छ भने जुन विदेशबाट बेरोजगार भएर आएका हाम्रा नेपाली दाजुभाइहरू छन् सबभन्दा ठुलो चुनौती र व्यवस्थापन आज उहाँहरूको सन्दर्भमा बजेटले कसरी समावेश गर्छ। स्वरोजगारको कुरा त गरिएको छ नि कार्यक्रममा, तर यो बजेटमा यसले कसरी आकार लिन्छ, कुन सेप लिन्छ र कसरी सम्बोधन गर्छ भन्ने कुरा त्यो अझै हेर्न बाँकी छ। मुख्य कुरा बेरोजगारी नै हो र आम नागरिकलाई राहत हुने गरी जुन अहिले यो 3 महिना 4 महिनाको अवधि अब भनौँ न हामीले जुन झेलिराखेका छौँ लकडाउनको अवधिमा, यसमा राहतको सन्दर्भमा जस्तो हामीले अहिले के हेरेको भने स्थानीय तहहरूले ज्यालादारीहरूलाई वा अति विपन्नलाई जुन राहत बाँड्यो 10 देखि 15 किलो चामल, के 3 महिनामा त्यो त्यति रासनले चाहिँ उनीहरूको दैनिकी र जीविका कट्छ त? त्यसैले मैले कम्तीमा पनि अब बजेटमा त्यस्ता मजदुरहरूको यकिन गरेर सर्वपक्षीय रूपमा एउटा सिफारिस गराएर नगद प्याकेजको चाहिँ घोषणा गर्नुपर्दछ भनेर मैले त्यो माग पनि गरेका हुँ र प्रदेश सरकारले पनि त्यसमा राहतको कुरो चाहिँ गरेका छ। अब कुन परिपाटीमा ल्याउँछ त्यो विपन्न ज्यालादारीहरूलाई नगदको प्याकेजमा ल्याउँछ कि अन्य प्याकेजमा ल्याउँछ, कसरी ल्याउँछ त्यो हेर्न बाँकी छ। र अर्को कुरो कृषिलाई अब चाहिँ आत्मनिर्भर बनाउनु पर्दछ। अर्बौं रुपियाँहरू जुन हामीले आयात गरेर कृषि सामग्रीहरू नेपाल भित्राइराखेका छौँ कृषि प्रधान देश भन्दै गर्दाखेरि अब यो बजेटले कम्तीमा पनि के देखाउनु पर्दछ भने अब पनि कम्तीमा एउटा क्षेत्रमा कृषिको क्षेत्रमा प्रदेश सरकार चाहिँ आत्मनिर्भर हुनुपर्दछ। त्यो हिसाबले पनि कृषिका धेरै कार्यक्रमहरू नीति तथा कार्यक्रममा समेटिएका छन् र बजेटमा कसरी त्यो आउँछ त्यो हेर्न बाँकी छ। र अर्को मुख्य कुरो यो 5 नम्बर प्रदेशको भनेको पर्यटन हो र लुम्बिनी जसलाई हामी मिनी नेपालकै रूपमा लिने गर्दछौँ। यो प्रदेश लुम्बिनीले गर्दाखेरि यो प्रदेशलाई मिनी नेपालकै रूपमा व्याख्या हुने गर्दछ र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि यही प्रदेशमै बन्दैछ। त्यसैले गर्दाखेरि यहाँ खर्बौंको लगानीहरू पर्यटन क्षेत्रमा चाहिँ भित्रिसकेको अवस्था छ र त्यो लगानीहरूलाई सम्बोधन गर्नका निमित्त अब यो बजेटले के कसरी सम्बोधन गर्दछ त्यो हेर्न पनि बाँकी छ। यी यावत कुराहरू समेटेर बजेटमा आउनु पर्दछ। हेरौँ बजेट आइसकेपछि बल्ल त्यस सन्दर्भमा पूर्ण प्रतिक्रिया दिन मिल्दछ। जस्तो नि अब प्रदेश नम्बर 5 कै सन्दर्भमा अलिकति कुरा गर्दाखेरि कृषि क्षेत्रमा अहिले अब तपाईँले भने जस्तै उच्च प्राथमिकतामा बजेट ल्याउनुपर्छ भन्ने एकातर्फ छ, तर स्थानीय क्षेत्रका जो खालका किसानहरूले उत्पादन गरेका कृषिजन्य उत्पादनहरू सडकमा पोखेका, दुध सडकमा बगाएका दृश्यहरू हामीले धेरै पटक देख्यौँ।
तर भारतबाट निर्वाध रूपमा यी खालका कृषिजन्य तरकारी फलफुल लगायतका विभिन्न वस्तुहरू आइरहेका छन् र हाम्रो स्थानीय उत्पादनलाई चाहिँ सरकारले प्राथमिकता दिने भनेर नीतिमा भन्छ, तर व्यवहारमा त्यस्तो देखिँदैन। यसमा तपाईँको टिप्पणी के छ? यो सरकारको अकर्मण्यता हो कपिलजी। यसलाई मैले सरकारको अकर्मण्यता मान्छु, किनभने जुन आफ्नो देशको उत्पादन छ, जस्तो सङ्घीय सरकारले के भन्छ भने त्यो कोभिड महामारी उच्च स्तरीय समितिले के निर्णय गर्छ भने तरकारीको र खाद्यान्नको ढुवानीमा कहीँ कतै कुनै पनि किसिमको बाधा व्यवधान हुने छैन भनेर उसले सङ्घबाट एउटा सर्कुलर जारी गर्छ। तर यहाँ के भइदिन्छ भने एउटा पालिकाले एउटा के निर्णय गर्छ भने अन्य पालिकाबाट आएका चाहिँ सब्जीहरू हाम्रो पालिकामा नभित्रिने, अन्य जिल्लाबाट आएका खाद्यान्न र सब्जीका गाडीहरू हाम्रो जिल्लामा नभित्रिने भनेर त्यो जिल्लाको पालिकाको फेरि आफ्नो निर्णय हुने गर्दछ। यसले एउटा कन्फ्लिक्ट ल्याइदियो। कन्फ्लिक्ट ल्याउँदै गर्दाखेरि किसान अन्यलमा परे। जुन कुराको सहजीकरणको लागि प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा प्रत्येक जिल्लामा जुन सीएमसी गठन गरिएको छ, यो सहजीकरणको जिम्मा उहाँले लिनु पर्दथ्यो, तर त्यसमा उहाँहरू पनि चुक्नु भयो। कतिपय अन्तर जिल्लामा जुन तरकारीहरू पठाउनु पर्ने थियो, जस्तो रूपन्देहीमा मानिलियो एक हिसाबले यहाँ तरकारीको अत्याधिक उत्पादन हुन्छ, यसलाई त पाल्पा पठाउनु पर्यो, अर्घाखाँची पठाउनु पर्यो। जबकि एउटा कुरा इन्टरनेसनल्ली के प्रुफ छ भने डब्ल्युएचओले पनि के प्रमाणित गरिसकेको छ भने तरकारी सागसब्जीबाट कोरोना सर्दैन। तर हामी नेपालीहरूमा त्यो भ्रम र भयावह छ र हामीले भारतबाट आएका उपभोग गर्ने र आफ्नै नेपाली दाजुभाइहरूले आफ्नै बारीमा उत्पादन गरेको चाहिँ सब्जीहरू प्रयोग नगर्ने, यसमा सरकारको अकर्मण्यता र प्रमुख जिल्ला अधिकारीहरूको सहजीकरणको कमीले गर्दाखेरि यो समस्या भोग्नु परेको। जस्तो अब एउटै स्थानीय तहबाट अर्को स्थानीय तहमा पनि तरकारीहरू नपुगेका, जान नपाएका, रोकटोक गरिएको अवस्थाहरू हामीले धेरै पटक दृश्यहरू पनि देखायौँ। तपाईँहरूले पनि संसदमा यो खालको आवाजहरू उठाइराख्नु भएको छ। तर सरकारले एकातर्फ सुन्छ, अर्कोतर्फ यसलाई कार्यान्वयन गर्दैन, रोक्दैन, अथवा यो क्रम चाहिँ जारी रहन्छ। किन यस्तो भइरहेको छ? होइन, मैले अघि नै कुरो राखिसकेँ। यो के हो भने जवाबदेहिताको सन्दर्भमा जवाबदेहिताको हुने जस्तो सङ्घीय सरकारले एउटा निर्णय गर्छ, अनि त्यसपछि प्रदेश सरकारले अर्को निर्णय गर्छ, अनि त्यसपछि पालिका र के भन्छ तपाईँको प्रमुख जिल्ला अधिकारीहरूको अर्को निर्णय हुन्छ। यसको अब सहजीकरणको जिम्मा सङ्घले निर्णय गर्ने, स्थानीय तहले कार्यान्वयन गर्ने र प्रदेशले समन्वय नगर्ने किसिमको चाहिँ एउटा चाहिँ कार्यविधि चाहिँ यसको यो लकडाउनको अवधिमा बनाउनु पर्दथ्यो। त्यसमा चाहिँ चुकेका छन्। सङ्घीय सरकार पनि चुकेको छ, प्रदेश सरकार पनि चुकेको छ, पालिका पनि चुकेको छ। सङ्घबाट निर्णय, पालिकाले कार्यान्वयन र प्रदेशले समन्वयन, यसरी भएको भए कहीँ पनि कुनै किसिमको कन्फ्लिक्ट आउने थिएन। तर त्यो समन्वय र सहकार्यको अभावमा धेरै ठाउँमा यस्ता समस्याहरू हामीले देख्ने गरेका छौँ, भोग्ने गरेका छौँ। अब हामी अन्त्यमा छौँ। अन्त्यमा खास गरी यो कोरोनाका बिचमा भुकमरीको समस्या हुनसक्छ भनेर धेरै आकलनहरू गरिएका छन्। कोरोनाभन्दा पनि ठुलो डर नेपालीका लागि यो हुनसक्छ भनिएको छ। तपाईँको धारणा के छ यसमा? मैले अघि नै भनिसकेँ, अब बिस्तारै यो लकडाउन मात्रै यसको यो औषधि उपचार हो भनेर जुन सरकारले सोचिराखेको छ, अब त्यसलाई चाहिँ परिमार्जित गर्दै, किनभने रोगले भन्दा पनि भोगले निश्चय पनि मर्ने अवस्था अब क्रमशः आउँदैछ। यो धेरै 3 महिना भन्दा पनि 3 महिना लमसम हुन लागिसक्यो लकडाउनको। त्यसैले अब यो परिमार्जित गर्दै दैनिक नागरिकको दैनिक आर्थिक जीवन र सामाजिक जीवनलाई सहजीकरणतर्फ उन्मुख गराउनु पर्दछ। र यो एउटा के भने आम नेपालीहरू अब एउटा अभ्यस्त के भइसकेका छन् भने अब यो यति छिटो सकिनेवाला छैन भन्ने किसिमको मनोविज्ञान हामी सबैमा आइसकेको छ। त्यसैले अब एउटा सामाजिक दूरी, भौतिक दूरी कायम गरेर अब चाहिँ हामीले आफ्ना सबै गतिविधिहरू अगाडि बढाउँछौँ भन्ने किसिमको त्यो मनोविज्ञान हामी सबैमा डेभलप भइसकेको हुनाले अब यसलाई त्यसरी लैजानु पर्दछ र प्रदेश सरकारको भूमिका चाहिँ अझ फराकिलो बनाउनु पर्दछ। किनभने जुन पिसिआरको दायरा छ, टेस्टको दायराहरू छ, क्वारेन्टाइन व्यवस्थापनका कुराहरू छन्, यी सन्दर्भहरूमा एउटा ठोस निर्णय चाहिँ प्रदेश सरकारले लिनु पर्दछ। र जनशक्तिको सन्दर्भ, जनशक्ति अभावको कुराहरू बारम्बार आइराखेका छन्। जनशक्ति अभावको सन्दर्भमा प्रदेश सरकारले भोलिन्टियरहरूको पनि माग गर्न सक्दछ र त्यसमा हामी पनि प्रमुख प्रतिपक्षी पनि सरकारले यो स्वास्थ्य निर्देशिका बनाउने, त्यसपछि नागरिकको जीवनयापनलाई सहज बनाउने सन्दर्भमा के कस्ता चाहिँ हामीबाट सहयोग खोजेका छन्, हामी त्यो सहयोग पनि गर्न तयार छौँ। यति भन्दै यो महामारीबाट छिटै यो प्रदेशले, यो सिङ्गो नेपालले उन्मुक्ति पाओस्, नेपालीहरू पूर्वत रूपमा आफ्ना
सहज जीवनयापन गर्ने हामीलाई त्यो किसिमको सहजता प्रदान होस् भन्दै आफ्ना कुराहरू यही अन्त गर्छु कपिलजी। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। दर्शकबिन, यति बेला हामीले जोडेका थियौँ प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य फखरुद्दिन खानसँग। उहाँ नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ। खास गरी लकडाउन र यो कोरोना सङ्क्रमणका बिचमा अब यो खालको मोडालिटी, प्रदेश सरकारको भूमिका र विभिन्न स्थानीय तहहरूले गरिरहेका काम कारबाहीका विषयमा पनि हामी बढी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र खास गरी अब कोरोना महामारीका बिचमा 753 स्थानीय सरकारले बजेट ल्याउने तयारी पनि गरिरहेका छन्। बजेटमा खास गरी यो कोरोना नियन्त्रणका लागि विभिन्न प्रयासहरू हुनेछन् र बजेट पनि त्यसतर्फ बढी केन्द्रित हुनेछन् भन्ने अपेक्षा पनि हामीले गरिरहेका छौँ। लकडाउनकै बिचमा आत्महत्याको दर निकै बढ्दै गइरहेको छ। मैले यो तथ्य एकपटक जोड्न चाहन्छु हाम्रा दर्शकका लागि। सुदूरपश्चिममा 115, कर्णालीमा 58, प्रदेश नम्बर 5 मा 242, प्रदेश नम्बर 2 मा 152, गण्डकी प्रदेशमा 121, त्यस्तै गरी बागमतीमा 231 र प्रदेश नम्बर 1 मा 186 जनाले यस बीचमा आत्महत्या गरेको खबर छ। खास गरी लकडाउनमा 1105 जनाले आत्महत्या गरेका छन् र कोरोना भन्दा पनि अन्य डरहरू यस बीचमा बढी देखिन थालेका छन् र यसतर्फ सरकार पनि बढी दायित्व बोध गरेर विभिन्न योजना नीति निर्माणका लागि संयम भएर अगाडि बढ्नका लागि हामीले आग्रह पनि गरिरहेका छौँ र हाम्रा दर्शकहरूले हामीलाई विभिन्न सूचना गुनासाहरू, आफ्ना क्रिया प्रतिक्रियाहरू टिपाइराख्नु भएको छ। हामीले त्यो समस्या समाधानका लागि प्रयास पनि गर्नेछौँ र अब हामी यो कार्यक्रमको निकै अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै एकपटक पछिल्लो तथ्याङ्क अपडेट गर्दछु यहाँहरूका लागि। अहिलेसम्म नेपालमा जम्मा 1,06,331 परीक्षण गरिएको छ। जम्मा सङ्क्रमितको सङ्ख्या 4,085 छ। कुल मृत्यु 15 छ। निको भएर घर फर्किनेको सङ्ख्या 584 छ। हामी आज लकडाउनको 79औं दिनमा आइपुगेका छौँ। दर्शकहरू, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र एमसिआरमा अत्यन्त राम्रो साथ दिने नरेश अधिकारी, नारायण पाण्डे, रोहित चौधरी लगायतको टिमलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै म कपिल गेवाली पनि यहाँहरूको बीचबाट आज्ञा चाहन्छु। नमस्ते।